नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम पालिका खबर। पालिका खबरमा रहेर हामीले पश्चिम नवलपरासीमा रहेका 7वटा पालिकाले के कस्ता कार्यहरू गरेका छन्, के कस्ता कार्ययोजना बनाए र कति कार्ययोजनाहरू सफल पारे भन्ने बारे जस्ताको तस्तै जानकारी दिने गर्दछौं। अब भने ढिला नगरिकनै कार्यक्रम पालिका खबरतर्फ लागौं। बर्दघाट नगरपालिकाको आर्थिक वर्ष 2080-81 को बजेट विनियोजन गरिएको छ। कुल 90 करोड बजेट विनियोजन गरिएको नगरले जनाएको छ। कृषि, शिक्षा, स्वास्थ्यलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको नगरले जनाएको छ। बर्दघाट नगरपालिकाले आगामी आर्थिक वर्ष 2080 र 81 का लागि 90 करोड रुपैयाँ बजेट सार्वजनिक गरेको छ। बर्दघाट नगरपालिकाले 12औं नगरसभामा नगर उपप्रमुख रुद्रप्रकाश उपाध्यायले 90 करोड 50 लाख रुपैयाँको बजेट सार्वजनिक गर्नुभएको हो, जस अन्तर्गत 56 करोड 42 लाख अर्थात् 62.35% चालू खर्च र 34 करोड 6 लाख 56 हजार अर्थात् 37.64% पुँजीगत बजेट विनियोजन गरिएको छ। नगरपालिकाले विनियोजन गरेको 90 करोड 50 लाखको बजेटमा सामाजिक सुरक्षा भत्ता भने नसमेटिएको नगरपालिकाले जनाएको छ। उक्त बजेटमा संघीय तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण, सम्पूरक अनुदान, विशेष अनुदान, राजस्व बाँडफाँड र सशर्त अनुदान समेत समावेश भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले शिक्षा क्षेत्रका लागि कुल बजेटको 30.04% अर्थात् 27 करोड 19 लाख 27 हजार रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै नगरपालिकाले सडक विकास, विस्तार तथा स्तर उन्नतिका लागि कुल बजेटको 13.62% अर्थात् 12 करोड 33 लाख 40 हजार रुपैयाँ विनियोजन गरेको छ। कृषि, सिंचाई र पशु विकास प्रवर्धनका लागि कुल बजेटको 7.24% अर्थात् 6 करोड 55 लाख 79 हजार विनियोजन गरिएको छ। नगरपालिकाले भवन तथा शहरी विकास, खानेपानी तथा सरसफाई, सूचना तथा सञ्चार, पर्यटन, विद्युत तथा वैकल्पिक ऊर्जा, स्वास्थ्य तथा पोषण, युवा तथा खेलकुद, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, भाषा, कला तथा संस्कृति, वन तथा वातावरण, विपद व्यवस्थापन, श्रम तथा रोजगार, संस्थागत विकास तथा सेवा प्रवाह लगायतको क्षेत्रमा बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 2079 र 80 को लागि भने नगरपालिकाले 94 करोड 5 लाख 43 हजार रुपैयाँ बजेट विनियोजन गरेको थियो। चालू आर्थिक वर्ष 2079-80 बजेटको कार्यान्वयनको अवस्थाको मिति 80 आषाढ 5 गतेसम्मको वित्तीय प्रगति समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2079-80 मा कुल बजेट रु 91 करोड विनियोजन भएकोमा प्रदेश सरकारबाट रु 20 लाख र संघीय सरकारबाट रु 2 करोड 85 लाख 43 हजार बजेट थप भई हालसम्म रु 94 करोड 5 लाख 43 हजार बजेट कायम भएको छ। उक्त बजेट मध्ये रु 63 करोड 52 लाख 20 हजार खर्च भएको छ, जुन कुल बजेटको 67.53% हुन आउँछ। चालू खर्चतर्फ रु 54 करोड 49 लाख 40 हजार कायम भएकोमा रु 40 करोड 14 लाख 30 हजार खर्च भएको छ, जुन कुल बजेट रकमको 73.66% हुन आउँछ। पुँजीगत खर्चतर्फ रु 39 करोड 56 लाख 2 हजार बजेट प्राप्त भएकोमा रु 23 करोड 37 लाख 89 हजार खर्च भएको छ, जुन कुल पुँजीगत बजेटको 59.09% हुन आउँछ। सभाध्यक्ष महोदय, अब म क्षेत्रगत नीति अन्तर्गत आगामी आर्थिक वर्ष 80-81 मा विभिन्न क्षेत्रहरूमा विनियोजित बजेट रकमको विषयमा प्रकाश पार्न चाहन्छु। सडक स्तरोन्नति तथा पुल कर्कट, वडा कार्यालय, स्थानीय स्वास्थ्य संस्था, विद्यालय, कृषि सेवा केन्द्र, साप्ताहिक हाट बजारसँग जोडिएका सडकहरूको विकास र विस्तार गर्ने आवश्यकताका आधारमा नयाँ सडक खोल्ने र क्रमशः कालोपत्री गर्ने नीति अनुरूप यस क्षेत्रमा आवश्यक बजेट व्यवस्था गरिएको छ। 3 लाख भन्दा माथिका सडक निर्माणका आयोजना कार्यान्वयन गर्दा कुल लागत अनुमानको 2% रकम सरसफाई तथा हरियाली प्रवर्धन अभियान अन्तर्गत सम्बन्धित सडक किनारामा विभिन्न जातका रुख बिरुवा हुर्काउने कार्यमा खर्च गर्ने गरी आयोजना कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। बढीभन्दा बढी जनसहभागिता हुने गरी सडक निर्माण र स्तरोन्नति गर्न प्राथमिकता दिइनेछ। नेपाल सरकार, प्रदेश सरकार, सडक बोर्ड, तराई मधेस समृद्धि कार्यक्रमको समपूरक अनुदान तथा स्थानीय जनताको लागत सहभागितामा सडक स्तरोन्नति तथा कालोपत्री गर्दै लगिनेछ।
सडक विकास विस्तार स्तरोन्नतिका लागि रु 12,33,40,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 13.62% हुन आउँछ। यसबाट सर्वसाधारणलाई आवागमनमा सहयोग पुग्नुको साथै आर्थिक क्रियाकलाप उल्लेख्य वृद्धि भई रोजगारी सिर्जनामा समेत सहयोग पुग्ने आशा गरिएको छ। सडक लगायतका भौतिक पूर्वाधारहरूको दिगोपनका लागि यसको नियमित मर्मत सम्भारको आवश्यकता पर्दछ। यसर्थ प्रत्येक भौतिक पूर्वाधार निर्माणका आयोजनाहरूको विनियोजित रकमको 5% मा नबढ्ने गरी रकम कट्टा गरी रु 50 लाख मर्मत सम्भार कोषमा र 3% मा नबढ्ने गरी भौतिक पूर्वाधारका आयोजनाको व्यवस्थापनका लागि समेत कन्टिन्जेन्सी मार्फत रु 35 लाख राख्ने व्यवस्था मिलाइएको छ। यस कोषमा जम्मा रकमबाट भौतिक पूर्वाधारका आयोजनाहरूको मर्मत सम्भार तथा आयोजना व्यवस्थापनका कार्यहरू गर्दै लगिनेछ। भवन तथा शहरी विकास फोहोर व्यवस्थापनको लागि सेनेटरी ल्यान्डफिल साइट निर्माण गर्न आवश्यक पर्ने जग्गाको स्वामित्व प्राप्त गरी निर्माण कार्यको प्रारम्भ गरिनेछ। यसका लागि रु 2,15,00,000 बजेट विनियोजन गरेको छु। नगरपालिका अन्तर्गत रहेका विभिन्न हाट बजारबाट उठेको बाल बिटौरी शुल्कको निश्चित प्रतिशत रकम सोही बजार व्यवस्थापनको लागि खर्च गरिने नीति अनुरूप हाट बजारमा आवश्यक संरचना निर्माण गर्न रु 38 लाख बजेट विनियोजन गरिएको छ। निर्माण हुन बाँकी 6वटा वडा कार्यालय भवन निर्माणको लागि रु 1,60,00,000 बजेट विनियोजन गरिएको छ। विद्यालय, स्वास्थ्य संस्था, कृषि सेवा केन्द्र, मन्दिर, मस्जिद, चर्च, गुम्बा र सबै प्रकारका अधुरा सार्वजनिक तथा सामुदायिक भवनहरूको निर्माण कार्य लगायतका भवन तथा शहरी विकासका क्षेत्रका लागि रु 7,54,62,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 8.33% हुन आउँछ। खानेपानी तथा सरसफाइ सबै नगरवासीहरूलाई स्वच्छ खानेपानी सुविधा पुर्याउन, पानीको स्रोत संरक्षण गर्ने र सतही स्रोतको उपलब्धता नभएका क्षेत्रमा भूमिगत स्रोत उपयोग गरी खानेपानी समितिहरू समेत सँगको सहकार्यमा एक घर एक खानेपानी धारा अभियान सञ्चालन गर्न रु 60 लाख बजेट विनियोजन गरिएको छ। पूर्व पश्चिम लोकमार्ग लगायत विभिन्न सार्वजनिक स्थानमा भएका शौचालयको उचित व्यवस्था नहुँदा खुल्ला दिशामुक्त क्षेत्र घोषणा कार्यान्वयनमा देखिएको चुनौतीलाई मध्यनजर गरी सार्वजनिक शौचालय निर्माणमा रु 41 लाख बजेट विनियोजन गरिएको छ। बस्तीभित्र पानी पस्ने समस्याको समाधान गर्न ढल तथा नाला व्यवस्थापन, खोला सफाई गरी वर्षायाममा पानीको निकासको समुचित प्रबन्ध गर्न नाला तथा ढल निकासका योजना कार्यान्वयन गरिने र फोहोर मैला दिगो व्यवस्थापन गर्न सरकारवालाहरूसँग साझेदारी र सहकार्यमा फोहोर व्यवस्थापन सम्बन्धी कार्य गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि नगरपालिकामा उपलब्ध सवारी साधनको परिचालन गरिनेछ। आर्थिक वर्ष 80-81लाई सरसफाई वर्ष घोषणा गरी अभियानात्मक कार्यक्रमहरू सञ्चालन गर्न खानेपानी र सरसफाइको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। सूचना तथा सञ्चार सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयन गरिनेछ। पत्रकार महासंघ मार्फत हुने पत्रकारिता विकास प्रवर्धन सम्बन्धी क्रियाकलापहरूमा आवश्यक सहयोग गरिनेछ। एफएम रेडियो मार्फत कृषकसँग नगरपालिका कार्यक्रम सञ्चालन गर्न, वर्धघाट प्रेस क्लब, पत्र पत्रिका, अनलाइन मिडिया तथा टेलिभिजन मार्फत नगर गतिविधि सम्बन्धित जानकारी सम्प्रेषण तथा गुनासो सुन्ने लगायतका कार्यमा सञ्चार माध्यमको प्रभावकारी परिचालन गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। पर्यटन स्थानीय स्तरमा पर्यटन प्रवर्धन गरी नगरको पहिचान स्थापित तथा स्थानीय जनताको आय आर्जन प्रवर्धन गर्ने उद्देश्यले कञ्चनगढी क्षेत्रको पर्यटकीय पूर्वाधार संरचना निर्माण र बुद्धमङ्गल तालको सौन्दर्यकरणको लागि रु 80 लाख बजेट विनियोजन गरिएको छ। वडा नम्बर 16 को वनदेवी र वडा नम्बर 4 को शिवालय मन्दिरको गुरुयोजना निर्माण, सिमसार प्रवर्धन लगायतका स्थानीय पर्यटकीय संरचना निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। विद्युत तथा वैकल्पिक ऊर्जा गत वर्ष भएको स्थानीय तहको निर्वाचन पश्चात पहिलो नगरपालिका बैठकको निर्णय बमोजिम हालसम्म राष्ट्रिय प्रसारण लाइन नपुगेका नगरका ग्रामीण क्षेत्रमा सबै घरमा बिजुली बत्ती बाल्ने प्रतिबद्धता व्यक्त भए बमोजिम सङ्घीय सरकारबाट चालु आर्थिक वर्षमा नै प्रसारण लाइन विस्तारका लागि टेन्डर आह्वान भइसकेको व्यवहार सम्मानित सभा समक्ष सगौरव जानकारी गराउँछु। विद्यमान लो भोल्टेजको समस्या समाधान गर्दै उज्यालो नगर अभियानको निरन्तरताको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। स्थानीय समुदाय समेतको सहभागितामा सडक बत्तीको दिगो व्यवस्थापन गर्दै लगिनेछ। शिक्षा नगरपालिकामा 1 जना नर्स नियुक्त गरी विद्यालयमा नर्सिङ सेवा उपलब्ध गराउन सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई प्रदान गर्दै आएको कक्षा 6 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा, कक्षा 1 देखि 12 का सबै छात्र तथा दलित छात्र छात्राहरूलाई अभिभावकविहीन बालबालिकाहरूलाई निःशुल्क पाठ्यपुस्तक तथा कक्षा 1 देखि 8 सम्मका छात्रहरू र दलित विद्यार्थीहरूलाई छात्रवृत्ति, निःशुल्क पाठ्यपुस्तक वितरण, स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक,
सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थी समेतलाई निःशुल्क रूपमा वितरण गर्ने व्यवस्थाका लागि र किशोरी अवस्थामा छात्राहरूको लागि पर्याप्त सेनिटरी प्याड वितरण जस्ता कार्यक्रमहरूको लागि आवश्यक बजेट सुनिश्चित गरिएको छ। सामुदायिक विद्यालय निर्माणाधीन अधुरा भवनको निर्माण सम्पन्न गर्ने, पर्याप्त फर्निचर, पुस्तकालय, शैक्षिक तथा खेलकुदका सामग्री, प्रयोगशाला, स्वच्छ खानेपानी, छात्र छात्राको लागि अलग अलग शौचालय, सरसफाई, इन्टरनेट, कम्प्युटर, शिक्षकको लागि शैक्षिक सहायता आदिको व्यवस्था गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। डिजिटल प्रविधिबाट शिक्षण गर्न, सामुदायिक विद्यालयका शिक्षकलाई ल्यापटप र विद्यालयलाई प्रोजेक्टर व्यवस्था गर्न शिक्षक, विद्यालय र नगरपालिकाको साझेदारीमा सुरु गर्ने, विद्यार्थीको सिकाइ उपलब्धि तथा कार्य सम्पादनको आधारमा उत्कृष्ट विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक तथा कर्मचारीलाई सम्मान तथा प्रोत्साहन लगायतका विविध क्रियाकलापहरूको निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। हाम्रो विद्यालयको सरसफाइ र सुन्दरताको लागि मेरो 2 मिनेट अभियान सम्बद्ध कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नगर प्रमुख छात्रवृत्ति कोष स्थापनाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। यस कोषमा नगरपालिकाको सञ्चित कोषबाट तलब भत्ता उपलब्ध गर्ने सबै पदाधिकारी, कर्मचारी, शिक्षक लगायतको वर्षको 1 दिनको तलब बराबरको रकमको लागि रु 50 लाख बजेट व्यवस्था गरिएको छ। सुत्केरी आमा तथा नवजात शिशुको स्वास्थ्य र पोषण अवस्थामा सुधारले मातृ तथा बाल मृत्यु दर घटाउन, सुत्केरी आमालाई बढीमा 2 सन्तानसम्मको लागि दिँदै आएको सुत्केरी पोषण भत्ताको लागि नगरभित्रकै प्रसुति केन्द्रमा सुत्केरी भएका आमा सुरक्षा कार्यक्रम वा आमा सुरक्षा कार्यक्रम लागू भएका अस्पतालमा गई अपरेसन भई सुत्केरी भएकालाई उपलब्ध गराउने गरी रु 21,75,000 बजेट विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रका लागि रु 8,60,65,000 बजेट विनियोजन गरेको छु, जुन कुल बजेटको 9.50% हुनुहुन्छ। कृषि, सिँचाइ तथा पशुपालन, नगरभित्रका व्यवसायिक कृषकलाई लक्षित गरी कृषिमा आधारित रोजगारी प्रवर्धन गर्ने र कृषि उत्पादन अभिवृद्धि गर्ने नीति अनुरूप आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम अन्तर्गत शीत भण्डारमा लगानी गर्नुको साथै सरकारी तरकारी सङ्कलन केन्द्रको स्थापना गरिएको छ। बजारीकरण, विविध कृषि यन्त्र उपकरण वितरण जस्ता क्रियाकलापहरूलाई बजेट सुनिश्चित गर्ने कार्यलाई निरन्तरता दिइएको छ। आलु, मकै, तरकारी र तोरीमा पकेट विकास कार्यक्रम, मौरी विकास कार्यक्रम, बागवानी तथा कृषि वन कार्यक्रम, आधुनिक कृषि प्रविधिमा अनुदान, खाद्यान्न बाली प्रवर्धन कार्यक्रम, प्राङ्गारिक मल प्रवर्धन कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। सतह सिँचाइलाई प्राथमिकता दिएको छ। साना सिँचाइ, सालो ट्युबवेल, जडान तथा डिप ट्युबवेल मार्फत कृषि योग्य भूमिमा सिँचाइ सुविधा पुर्याइनेछ। सिँचाइका लागि रु 1,37,63,000 विनियोजन गरेको छु। दुग्ध उत्पादक किसानलाई प्रतिफलको आधारमा अनुदान उपलब्ध गराउने नीति अनुरूप दुधमा प्रति लिटर 1 रुपियाँ उपलब्ध गराउन, बाख्रा पालन प्रवर्धन कार्यक्रम, पशु आहार साइलेज प्रवर्धन कार्यक्रम, पाडी हुर्काउने कार्यक्रम, सामुदायिक चौपाया व्यवस्थापनको लागि रकम विनियोजन भएको र गाई र भैँसी पालक किसानलाई कृत्रिम गर्भाधान बापत दिँदै आएको रु 400 अनुदान उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। कृषि, सिँचाइ र पशु विकास तथा प्रवर्धनको लागि रु 6,55,89,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 7.24% हुनुहुन्छ। श्रम तथा रोजगार, सामाजिक परिचालनको व्यावसायिक पद्धति स्टार्ट एन्ड इम्प्रुभ योर बिजनेस मोडेलमा व्यक्तिको अभिरुचि परीक्षण मार्फत छनौट भएका युवाहरूलाई आफ्नो रुचि अनुसारको लघु उद्यममा आधारित सिपमूलक तालिम तथा व्यावसायिक शिक्षाका माध्यमबाट श्रम बजारमा प्रवेश गरेका नवप्रवेशी युवाहरूलाई स्वरोजगारमूलक कृषि, पशुपालन, वनमा आधारित उद्यम तथा सार्वजनिक पूर्वाधार निर्माणमा आधारित स्वरोजगारीको अवसर सिर्जनाको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। आर्थिक विकास र गरिबी निवारणका लागि सहकारी क्षेत्रलाई उद्यमशीलता, उत्पादन र रोजगारीसँग आबद्ध गरी सामाजिक चेतना अभिवृद्धि तथा सिप विकासका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि बजेट व्यवस्था गरिएको छ। युवाहरूको आर्थिक आत्मनिर्भरताको तथा क्षमता अभिवृद्धि र सशक्तिकरणका लागि स्थानीय स्तरमा उपलब्ध पटेल, थाकल, बाँस जस्ता स्रोत साधन परिचालन गरी लघु उद्यममा आधारित सिपमूलक तालिम, आय आर्जन र महिला अधिकार सम्बन्धी कार्यक्रम सञ्चालनको लागि बजेट व्यवस्था मिलाइएको छ। बर्दघाट नगरपालिका वडा नम्बर 14 मदनपुरमा एक कार्यक्रमका बीच बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठले डिप बोरिङ सिँचाइ आयोजनाको उद्घाटन गर्नुभएको छ। लामो समयदेखि सुक्खा रहेको क्षेत्रमा भूमिगत सिँचाइको साधनले जनतामा खुसी छाउने नगरले आकलन गरेको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख श्रेष्ठले नगरले यस वर्ष कृषिलाई केन्द्रित राखी आयोजनाहरू परिचालन गरी बजेट विनियोजन गरी
गरिएको बताउनुभयो। कृषि क्षेत्रमा लगानी गरी उत्पादन बढाउन नगर लागि परेको नगर प्रमुख श्रेष्ठले बताउनुभयो। यो डिप बोरिङ सिँचाइ उद्घाटन गरेका छौँ। अहिले यो वर्ष नगरपालिकाले सिँचाइको लागि कृषकहरूलाई बढीभन्दा बढी हामीले बजेट विनियोजन गरेका छौँ। कृषकलाई राहत पुर्याउनको लागि, कृषिमा जोड दिनको लागि, उत्पादन बढाउनको लागि। त्यसकारणले आज हामी 14 नम्बरमा यो उद्घाटन गऱ्यौँ। हिजो 16 नम्बरमा डिप बोरिङ उद्घाटन भएको छ। 13 नम्बरमा पनि अब उद्घाटनको तयारीमा छ। त्यसकारणले अहिले हामी प्रदेशसित माग गर्दा पनि धेरैभन्दा धेरै डिप बोरिङहरू मागेका छौँ। कृषकलाई उत्पादनमा जोड दिनको लागि हामीले चाहिँ अहिले पहिलो प्राथमिकता कृषकलाई नै राखेका छौँ। त्यस्तै नगर प्रवक्ता सन्तु गाहाले 35 बिघा क्षेत्रफलमा सिँचाइ उपलब्ध गराउने उद्देश्यले यो सिँचाइ आयोजनाको लक्ष्य रहेको र अबका दिनमा यस क्षेत्रमा वर्षैभरि खाली जमिनमा उत्पादन गर्न कृषकलाई प्रोत्साहन गर्दै जाने जानकारी दिनुभयो। पालीनन्दन गाउँपालिकाले बदलिदो युगसँगै शिक्षामा परिवर्तन गर्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरूसँग सुझाव सङ्कलन गरेको छ। पालीनन्दन गाउँपालिकाले बदलिदो युगसँगै शिक्षामा परिवर्तन गर्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरूसँग सुझाव सङ्कलन गरेको छ। आगामी आर्थिक वर्षको बजेट विनियोजनका क्रममा विद्यालयका आवश्यकताका आधारमा बजेट विनियोजन गर्ने गाउँपालिकाले जनाएको छ। बदलिदो युग अनुसार विद्यालयबाट वैज्ञानिक तथा व्यवहारिक शिक्षा प्रदान गर्न सुरु गरिने गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले बताउनुभयो। उहाँले त्यसका लागि विद्यालयका आवश्यकताहरू पहिचान गरी त्यसै अनुसार वडामा आयोजनाका नामहरू समावेश गर्न आग्रह गर्नुभएको छ। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका उपाध्यक्ष फातिमा खातुन अन्सारीलाई युग अनुसारको शिक्षा प्रदान गर्नु अब पालिकाको कर्तव्य रहेको बताउनुभयो। उहाँले अबको युग विज्ञान तथा प्रविधिको युग हो। विद्यालयलाई प्रविधि मैत्री बनाउन नसक्दा उत्पादित जनशक्ति बेरोजगार बन्ने हुँदा त्यसतर्फ पनि ध्यान दिएर योजना मार्ग गर्न विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई आग्रह गर्नुभएको थियो। त्यस्तै कार्यक्रममा विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरूले विद्यालयमा अझै न्यूनतम आवश्यकता पनि परिपूर्ति हुन नसकेको अवस्थाका बारे जानकारी गराएका थिए। अध्यक्षहरूले विद्यालयलाई युग अनुसारको शिक्षा प्रदान गर्न लायक बनाउन भौतिक पूर्वाधार, शिक्षा तालिम, प्रविधि मैत्री बजेट विनियोजन गर्न आग्रह गरेका थिए। नवलपरासी पश्चिमको रामग्राम नगरपालिकाले सुकुम्बासी अति विपन्न भूमिहीनका लागि जग्गाको स्वामित्व प्रदान गर्न रामग्राम 14बाट नाप जाँच सुरु गरेको छ। नवलपरासी पश्चिमको रामग्राम नगरपालिकाले सुकुम्बासी अति विपन्न भूमिहीनका लागि जग्गाको स्वामित्व प्रदान गर्न रामग्राम 14बाट नाप जाँच सुरु गरेको छ। जग्गाको स्वामित्व नपाउँदासम्म न्यूनतम आधारभूत आवश्यकताका लागि पनि तडपिनुपर्ने अवस्था रहेको छ। भूमि आफ्नो नाममा नहुँदासम्म कुनै पनि व्यक्तिले सामान्य गर्जो टार्न समेत समस्या पर्दछ। भूमि प्रयोग गरिरहे पनि उक्त जमिनको भोगाधिकार आफूसँग नहुँदा त्यसबाट कुनै पनि आर्थिक लाभ लिन सकिँदैन। यसै समस्यालाई समाधान गर्न अहिले रामग्राम नगरपालिका लागि परेको छ। नाप जाँच सुरु कार्यक्रमलाई सम्बोधन गर्दै रामग्राम नगरपालिकाका नगर प्रमुख धनपति यादवले स्थानीयले लामो समयदेखि भूमिहीन भएर तडपिरहेको अवस्थामा आफूले छिट्टै लाल पूर्जा वितरण गर्न लागेको बताउनुभयो। उहाँले अब छिट्टै रामग्राम नगरभित्र रहेको भूमि सम्बन्धी समस्या समाधान हुने बताउनुभयो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै भूमि आयोगका नवलपरासी सदस्य भविश्वर तिवारीले नवलपरासी पश्चिमका जनताले अब छिट्टै लाल पूर्जा क्रमशः पाउँदै जाने बताउनुभयो। त्यस्तै लाल पूर्जा नहुँदा सामान्य भन्दा सामान्य आर्थिक अभावमा तडपिनुपर्ने स्थानीयको बाध्यता र न्यूनतम आधारभूत आवश्यकताका लागि पनि लाल पूर्जा नै चाहिने सरकारी नीतिका कारण आफूहरू छनपीडामा परेको स्थानीयले गुनासो गरेका थिए। उनीहरूले फोटो खिच्न जाने भन्दा पनि जति सक्दो छिटो नतिजामुखी कार्य गर्न आग्रह गरेका थिए। नवलपरासी पश्चिममा रहेको सरावल गाउँपालिकाले विद्यालयलाई प्रविधि मैत्री बनाउन पहल सुरु गरेको छ। पालिकाले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 5 दिने सूचना सञ्चार, प्रविधि कार्यमूलक अनुसन्धान र पाठ्य योजना निर्माण सम्बन्धी तालिम सञ्चालन गरेको छ। नवलपरासी पश्चिममा रहेको सरावल गाउँपालिकाले विद्यालयलाई प्रविधि मैत्री बनाउन पहल सुरु गरेको छ। पालिकाले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 5 दिने सूचना सञ्चार, प्रविधि कार्यमूलक अनुसन्धान र पाठ्य योजना निर्माण सम्बन्धी तालिम सञ्चालन गरेको छ। तालिमको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरीले अहिले योग विज्ञान तथा प्रविधि मैत्री छ। पहिले जस्तो किताबी ज्ञानले मात्र विद्यार्थी समाजमा टिक्न सक्ने वा
बिक्न सक्ने हुँदैन। विद्यार्थीलाई योग अनुसार परिवर्तन गर्दै लैजान पहिले शिक्षकले त्यस विषयमा जानकारी हासिल गर्नुपर्ने हुन्छ। जमाना अनुसारको सूचना प्रविधि सँगसँगै शिक्षकले आफ्नो सिकाइलाई परिवर्तनशील राख्नुपर्ने बाध्यता छ। हरेक शिक्षकलाई छुट्टा छुट्टै तालिम प्रदान गर्ने समय दिनभन्दा पनि सबैलाई एकमुष्ट राखेर तालिम प्रदान गर्दा प्रभावकारी पनि हुन्छ। तालिम पश्चात सरावलका विद्यालयमा प्रविधिको प्रयोग गरी शिक्षण क्रियाकलाप हुने वातावरण तयार गरी शिक्षण सिकाइ प्रक्रिया अघि बढ्ने कुरामा आफू विश्वस्त रहेको अध्यक्ष चौधरीले बताए। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका उपाध्यक्ष बासमती चमारले युग अनुसारको शिक्षा प्रदान गर्नुपर्ने अहिलेको आवश्यकता अपरिहार्य रहेको बताउँदै विज्ञान प्रविधिसँगै विद्यार्थीहरूलाई बदल्ने प्रयास गर्न शिक्षकलाई आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख प्रशासकीय अधिकृत दुर्गा पौडेलले सूचना र प्रविधिको प्रयोगले अबका दिनमा सरावलका विद्यार्थीहरूमा युग सुहाउँदो शिक्षा पाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले पाठ्य योजना निर्माणले शिक्षक कक्षामा पस्नभन्दा पहिले नै आज के पढाउने भन्ने विषयमा प्रश्न हुँदा शिक्षकले विषयवस्तुमा प्रवेश गर्न सहज हुने र विद्यार्थीहरूलाई शिक्षण क्रियाकलापमा पनि समावेश गराउन सहजता प्रदान गर्ने विश्वास लिनुभएको थियो। त्यस्तै तालिममा सहभागी शिक्षकहरूले तालिमका साथै विद्यालयमा पनि सहजता प्रदान गर्ने विद्यार्थीको पहुँचमा विद्यालयलाई पुर्याउन आग्रह गरेका थिए। नवलपरासी पश्चिमको सुनौल नगरपालिकाले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको सिपलाई सदुपयोग गर्दै व्यवसाय बनाउन तालिम सञ्चालन गरेको छ। नवलपरासी पश्चिमको सुनौल नगरपालिकाले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको सिपलाई सदुपयोग गर्दै व्यवसाय बनाउन तालिम सञ्चालन गरेको छ। विदेशमा बसेर आफूले आर्जन गरेको सिपको आधारमा स्वदेशमा पनि केही गर्न सकिन्छ भन्ने अभिप्रायले युवालाई व्यवसायमा जोड्न नगरले तालिम सञ्चालन गरेको हो। नगरले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि पूर्ण एकीकरण कार्यक्रम अन्तर्गत उद्यमशीलता विकास कृषि तथा पशुपालन सम्बन्धी तालिम सञ्चालन गरेको हो। सुनौल नगरपालिकाका नगर उपप्रमुख सूर्य प्रसाद दुबेको अध्यक्षतामा 4 दिने तालिमको समुद्घाटन गरिएको छ। तालिमको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नगर उपप्रमुख सूर्य प्रसाद दुबेले वैदेशिक रोजगारीको समयमा पर्याप्त ज्ञान सिप प्रविधि र पुँजीको उच्चतम प्रयोग गर्दै उद्यमी बन्ने चाहनालाई नगरपालिकाले हर प्रकारले सहयोग गर्न तयार रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा रहँदा आफूले सिकेका सिपको प्रयोग गरी व्यवसाय सञ्चालन गर्दा व्यवसाय फस्टाउने धारणा राख्दै अनुभवका आधारमा गरिने व्यवसायले विशेष परिस्थिति बाहेक उच्चतम प्रतिफल दिने बताउनुभयो। त्यस्तै सहभागीहरूले नगरले सानो भए पनि प्रयास स्वरूप आफूहरूको सिप र समय दुवै सदुपयोग गर्ने वातावरण तयार गर्न सहजीकरण गरिदिएकोमा नगरलाई धन्यवाद प्रकट गरेका थिए। वैदेशिक रोजगार बोर्डको सचिवालय र सुनौल नगरपालिकाको साझेदारीमा सञ्चालित उक्त कार्यक्रमको सहजीकरण रोजगार सेवा केन्द्र सुनौलले गरेको थियो। सुनौल नगरपालिकाले नगरलाई महिला मैत्री बनाउने घोषणा गरेको छ। सुनौल नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम मार्फत नगरलाई महिला मैत्री बनाउने घोषणा गरेको छ। नगरले शिक्षा स्वास्थ्य तथा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको छ। महिला मेयर भएको सुनौल नगरपालिकाले नगरलाई महिला मैत्री बनाउने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम नगरसभामा प्रस्तुत गर्दै नगर प्रमुख विमला अर्यालले सो घोषणा गर्नुभएको हो। मेयर अर्यालले नगरपालिकाको सपनाको रूपमा नारीको नेतृत्व सामाजिक सद्भाव सहित समृद्ध सुनौलको जोगाउ अस्तित्व भन्ने नारालाई अघि सार्नु भएको छ। सुनौल नगरपालिकालाई महिला मैत्री बनाउन विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थासँग आबद्ध भई अभियानमुखी कार्यक्रम मार्फत निश्चित सूचकहरू पूरा गरी महिला मैत्री नगरपालिका घोषणाको पूर्वाधार तयार गरिनेछ। नगरसभामा नीति कार्यक्रम प्रस्तुत गर्दै अर्यालले घोषणा गर्नुभएको हो। नगरपालिकाले महिला मैत्री नगरको रूपमा विकास गर्न के पूर्वाधारहरू आवश्यक पर्दछन् भनेर खोजबिन गरिराखेको अर्यालले बताउनुभयो। सुनौल नगरपालिकाबाट पारिश्रमिक पाउने सबै कर्मचारीको छोराछोरी सामुदायिक विद्यालयमा नै पढ्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। सामुदायिक विद्यालयको गुणस्तर बढाउन र आफै नमुना हुने नीति नगरपालिकाले लिएको नीति कार्यक्रममा उल्लेख छ। नगरपालिकाले बाँझो जमिन छोडेर स्थानीय ठाउँमा बसेका वा सुनौल बाहिर गएका जग्गा धनीको खोजी गरी जमिनलाई बाँझो राख्न नमिल्ने नीति लिने प्रमुख अर्यालले बताउनुभयो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै अर्यालले नगरपालिकाले जग्गा धनीसँग करारनामा गरी
जमिन लिएर त्यसपछि इच्छुक नगरवासीलाई खेती गर्न करार गरी करार खेती सुरु गर्ने बताउनुभयो। नेपालको पहिलो बाल मैत्री नगरपालिकाको रूपमा रहेको सुनौल बाल अधिकार संरक्षणका लागि थुप्रै नीति तथा कार्यक्रम लिने भएको छ। खेलकुदको विकासलाई पनि नगरपालिकाले उच्च महत्त्व दिँदै एक खेल मैदानको नीति लिएको छ। वैदेशिक रोजगारबाट फर्केका युवाको सिपलाई उपयोग गर्दै उनीहरूलाई कृषिमा आकर्षित गर्न विभिन्न नीतिहरू लिएको प्रमुख अर्यालले बताउनुभयो। प्रतापपुर गाउँपालिकाले आफ्नो 2080-81 का लागि बजेट घोषणा गरेको छ। शिक्षा, कृषि तथा पूर्वाधारलाई मुख्य प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको गाउँपालिकाले जनाएको छ। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाले आर्थिक वर्ष 2080-81 का लागि वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सबैको सुझावलाई समेट्दै कृषि, स्वास्थ्य र शिक्षालाई प्रमुख प्राथमिकतामा राखेर अघि बढ्ने पालिकाले नीति लिएको छ। सोमबार सम्पन्न कार्यक्रममा गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवले कुनै पनि बहानामा प्रतापपुरको समग्र विकासबाट पन्छिने छुट कुनै पनि जनप्रतिनिधिलाई नभएको बताउनुभयो। विगत 5 वर्ष अघिदेखि रोकिएका अधुरा विकासलाई समेटेर आफूहरू अघि बढ्नुपर्ने परिस्थिति रहेको अध्यक्ष यादवले उल्लेख गर्नुभयो। हामीले हिजोका दिनमा मैले भन्ने गरेका छु, आज पनि म भन्न चाहन्छु कि विगतको 5 वर्ष अवधिमा 2074 सालदेखि 2079 सालसम्मको अस्थायी सरकारले नेतृत्व गरिरहँदा निश्चय पनि धेरै कामहरू हुनुपर्ने अवस्था थियो होला। सहजता प्रतिकूल परिस्थितिले ती कामहरू हुन सकेनन्, ती इतिहासका पानामा लेखिएला। तर ती बेला गर्न सक्ने ती महत्त्वपूर्ण कामहरू गरिदिएको भए निश्चय पनि हामीलाई अलिक सहजता उत्पन्न हुन्थ्यो भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर पनि हामीले भन्ने गरेका छौँ कि हिजोको 5 वर्ष अवधिमा गरिनुपर्ने धेरै कामहरू र अहिलेको 5 वर्ष अवधिमा गर्नुपर्ने कामहरू समष्टिगत रूपमा यो 10 वर्ष अवधिमा गर्नुपर्ने कामहरू हामीले 5 वर्ष अवधिभित्रै गर्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति छ र त्यो बाध्यात्मक परिस्थितिमा हामीलाई यी फुबाट गर्ने कुनै पनि छुट छैन। कार्यक्रममा भौतिक पूर्वाधार विकासतर्फ सडक सञ्जालको पहुँच, विद्युतीय सिँचाइ, गाउँपालिका स्तरीय गौरव कार्यक्रम, सहकारी एवं वित्तीय संस्थाको व्यवस्थापन, कर सेवा शुल्क तथा राजस्व, पर्यटन विकासतर्फ समग्र प्रतापपुर क्षेत्रमा रहेका धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदाहरूलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न, ऐतिहासिक धार्मिक स्थल 52 गढी र चोर्नियामा बहुउद्देश्य पोखरी निर्माण सहित मनोरञ्जन स्थलको निर्माण लगायतका योजनाहरू नीति तथा कार्यक्रममा समेटिएका छन्। माध्यमिक तहमा प्राविधिक धारको शिक्षा सञ्चालन तथा निःशुल्क तथा गुणस्तरीय शिक्षा, विद्यार्थी अनुपात, शिक्षकको दरबन्दी, खेलकुदतर्फ खेलाडी उत्पादन, रङ्गशाला निर्माण लगायतका महत्त्वपूर्ण योजनाहरू नीति तथा कार्यक्रममा उल्लेख गरिएका छन्। कार्यक्रममा बोल्दै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी घिमिरेले विगतका तुलनामा हाल गाउँपालिकामा थुप्रै परिवर्तन र विकास देख्न सकिने दाबी गर्नुभयो। हामीले गरेका कामहरू खास गरी प्रशासकीय भवन निर्माण खातिरहेको थुप्रै वर्ष खातिरहेको प्रशासकीय भवन निर्माण तीव्र छ। सिँचाइ विद्युतीकरण सुरु भएको छ। चक्रपथ निर्माण कार्य सुरु हुँदैछ। फलामे पानी पुल निर्माण हामीले सम्पन्न गरिसकेका छौँ। स्थानीय ऐन नियम निर्माणहरू हामीले फेरि बनाइसकेका छौँ। शैक्षिक गुणस्तर निर्माणको योजना सुरुवात भएको छ। स्वास्थ्य तथा वडा भवनहरू निर्माणका चरणमा छन्, निर्माण भइरहेका छन्। प्रतापपुर स्वास्थ्य चौकीको निर्माण तुरुन्तै शिलान्यास हुँदैछ। अध्यक्ष शैक्षिक बेरोजगार सम्बोधन कार्यक्रम, किसान सूचीकरण, माटो प्रयोगशाला प्राविधिक ल्याब स्थापना, विभिन्न कल्याणको स्थापना, सुशासनका योजना सुरु, भू वर्गीकरण, सरकारवालासँग गहकिलो समन्वय, आर्थिक सुशासन, सूचना प्रविधिमा व्यापक परिवर्तन भएको छ। प्रतापपुर गाउँपालिकाको महत्त्वपूर्ण योजना अन्तर्गत पालिकाले आफ्नै भवन निर्माण गरिरहेको छ, जसको निर्माण कार्य तीव्रताका साथ अघि बढिरहेको छ। कार्यक्रममा उपाध्यक्ष मानकुमारी चौधरी, कर्मचारी लगायत सरकारवाला सङ्घ संस्थाको उपस्थिति रहेको थियो। आजलाई पालिका खबर यति नै। अर्को साता यही समयमा पालिका खबर लिएर उपस्थित हुने बाचा सहित कार्यक्रम प्रस्तुता म भावना पाण्डे बिदा चाहन्छु। नमस्कार।